बिहानी सम्वादको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। तपाईँलाई थाहा छ, बिहानी सम्वादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ नेकपा एमाले कोहलपुर नगर कमिटी बाँकेका अध्यक्ष कुलबहादुर भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर, आरामै हुनुहुन्छ? ठिक छु। दिनचर्या कसरी बितिरहेको छ? अब दिनचर्या त यही हो, पार्टीको काम गर्ने, जनताको सेवामा जाने, कहिले इलाका, कहिले प्रशासन, कहिले नगरपालिका, कहिले वडाहरूमा, कहिले अस्पतालतिर जाने, यसरी नै सहयोग गर्ने, सहयोग लिने, सहयोग गर्ने, यसरी नै दिनचर्या बितिरहेको छ। लिने दिने चलिरहेको छ। चलिरहेको छ भनेको पार्टीकै गतिविधिमा बढी संलग्न हुनुहुन्छ, त्यसमै काम गरेर पनि रहनु भएको छ। विगत लामो समयदेखि हुनुहुन्छ तपाईँले यसमा चाहिँ राजनीतिमा भनौँ न विशेष गरी जोडिनु भएको छ, कति वर्ष भयो? करिब मैले 35-36 वर्षमा राजनीति यात्रै भयो मेरो। राजनीतिमा प्रत्यक्ष रूपले राजनीति गर्न लागि 35-36 वर्ष भयो। 35-36 वर्ष जति भयो। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? अब त्योभन्दा अगाडि त विद्यार्थी कालमै हो, हाई स्कुल पढ्दादेखि नै पढ्दै जाँदा विद्यार्थी जीवनबाटै राजनीतितिर प्रेरित भएर आकर्षित भएर राजनीतितिर लागियो। कसरी यो राजनीतिमा चाहिँ प्रवेश गर्छु भन्ने सोच्नुभयो? 35-36 वर्ष अगाडि भनिसकेपछि त्यतिखेरको राजनीतिक अवस्था कस्तो थियो भनेर हामीले अनुमान त गर्न सक्छौँ, होइन? तर पनि प्रत्यक्ष रूपमा तपाईँ संलग्न हुनुभएको नाताले सोधेँ, के थियो अवस्था, कस्तो थियो? अब त्यतिखेर कस्तो अवस्था थियो भने, हामी हाई स्कुल 7-8-9 पढ्दै गर्दाखेरि यो प्रजातान्त्रिक आन्दोलनको कुराहरू उठिरहेको बेला, पञ्चायतको विरुद्धमा केही हाम्रा अग्रजहरू लुकी छिप्पी गाउँ आउने, बस्ने, ए फलानाको घरमा फलानु नेता आएको छ अरे भन्ने सुन्ने, र के रहेछ यो भन्ने कुराहरूलाई अलिकति आत्मसात गर्दै यो प्रजातान्त्रिक आन्दोलनमा लाग्नका निमित्त, प्रजातान्त्रिक आन्दोलनमा एकीकृत हुनका निमित्त हाम्रा गाउँ बस्तीका पुराना नेताहरू, अग्रजहरू लाग्ने गरेको हामीले देख्थ्यौँ। र त्यसैबाट अलिकति तपाईँलाई अलिकति भनौँ, विद्यालयमा रेड क्रस, नेपाल जुनियर रेड क्रस भन्ने संस्थाहरू गठन हुन्थे, त्यसमा अब विद्यार्थीहरूबाटै छनौट हुनेर जाने, विद्यार्थीहरूबाटै अगाडि बढ्ने भन्ने भएको हुनाले म अलि एक्टिभ पनि थिएँ त्यतिखेर विद्यार्थीकालमा, र त्यहीबाट मैले एउटा शिक्षा सिकेर रेड क्रस हुँदै म चाहिँ जुनियर सर्कलको रेड क्रसको हुँदै राजनीतिमा उमेँ, र 45-46 सम्म पुग्दा हाम्रो अलिकति बस्ती कस्तो थियो, पहिलाको गाउँ कस्तो थियो भने, बोर्डर नजिक विभिन्न पार्टीका नेताहरू इन्डिया हुँदै त्यहाँ आउने र उनीहरूको नजिक बसेर पनि उनीहरूका कुराहरू सुन्ने, क्लासहरू लिने गर्दाखेरि नै राजनीतिमा म चाहिँ बढी प्रेरित भएर, आकर्षित भएर पनि हो साँच्चै पञ्चायतका विरुद्धमा लड्नुपर्छ, यो शासनका विरुद्धमा लड्नुपर्छ, र मुलुकमा प्रजातन्त्र ल्याउनको लागि हाम्रा अग्रजहरूलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै राजनीतिमा लागियो। अब त्यो क्रम चाहिँ अहिलेसम्म निरन्तर जारी छ। जस्तो अहिले राजनीतिज्ञलाई हेर्ने नजर, नेतालाई हेर्ने नजर, होइन, पार्टीमा लागेका व्यक्तिलाई हेर्ने नजर, जुन समाजले, आम नागरिकले हेरिरहेको छ नि तपाईँलाई प्रत्यक्ष रूपमा, हामीले प्रत्यक्ष रूपमा भोगि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ, त्यतिखेरको अवस्था कसरी लिने गरिन्थ्यो नेतालाई चाहिँ विशेष गरी भनौँ? अब अहिले राजनीतिमा हामी पनि राजनीति गरेर एउटा पार्टीको जिम्मेवार पोस्टमा बसिरहँदाखेरि कतिपय तलका व्यक्तिहरूले या अहिलेका युवा सर्कलले या विद्यार्थी सर्कलले राजनीतिप्रति वितृष्णा चाहिँ जागेको छ, त्यसलाई म कसरी हेर्छु भने, केही कमी कमजोरी हामीहरूबाट भएका छन्। सबै अरूलाई दोष दिनुभन्दा पनि हामीले पनि व्यवस्था बदल्नका लागि, सत्ता परिवर्तनका निमित्त प्रजातन्त्र आइसिएसी, यसमा विद्यार्थीहरूका कुराहरू, किसानहरूका कुरा, मजदुरहरूका कुरा सबै समेटेर नेतृत्वले काम गर्छ भन्ने उद्देश्यका साथ नै हिजो प्रजातन्त्र ल्याउनका लागि जनताले अहम भूमिका खेले, हाम्रा घर परिवारले अहम भूमिका खेले, विद्यार्थीहरूको भूमिका रह्यो, युवाहरूको भूमिका रह्यो। अहिले कता कता निराशाका कुराहरू उठेका छन्। मलाई पनि कतिपय ठाउँमा, मेरै आफ्नै घरमा पनि त
तपाईको राजनीतिले के गर्छ भन्ने सम्म प्रश्न पनि उठ्छ व्यवस्था बदलिम अवस्था बदलिन सकिनौ भन्ने कुराहरु पनि उठिरहेको छ यद्यपि त्यसो होइन राजनीतिमा केही वितृष्णाहरु चाहिँ आएका छन् त्यसलाई हाम्रो नेतृत्वले हामीले हामी बसेको ठाउँ हामीले जुन ठाउँमा नेतृत्व गरिरहेका छौं त्यो ठाउँबाटै सफा गर्दै गयौं र यो राजनीति प्रतिको जुन वितृष्णा जागिरहेको छ त्यसलाई फेरि पनि युवाहरुलाई विद्यार्थीहरुलाई किसानहरुलाई मजदुरहरुलाई आम नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरुलाई होइन अन्तिममा गएर राजनीतिकले नै यसलाई व्यवस्थालाई राम्रो गराउने हो र राम्रोमा लैजाने शक्ति नै राजनीतिक दलहरु हुन् भन्ने रूपले हामीले काम गर्न चाहिँ जरुरी छ अब जस्तो तपाईले पनि भन्नुभयो विगत लामो समयदेखि एउटै विचारधारा बोकेर अगाडि बढिरहनु भएको छ समय सापेक्ष समय अनुसार चाहिँ आफ्ना विचार आफ्ना हुन्छ नि एउटा एजेन्डाहरू पनि परिवर्तन गर्नु पर्दो रहेछ समयको माग अनुसार चल्नु पर्दो रहेछ भनेर लाग्छ कि लाग्दैन किनभने त्यही हामी त्यही अनुहार देख्छौँ त्यही पार्टी देख्छौँ विगत लामो समयदेखि हामीले उहाँहरूलाई नै भोट हालिरहेका छौँ उहाँहरूले नै सत्तामा आइरहनु भएको छ चलाइरहनु भएको छ देश परिवर्तन सोचे जस्तो भएको छैन कति त्यस्तो लाग्छ कि न कहिलेकाहीँ चाहिँ म चाहिँ अलिकति फरक ट्र्याकमा जाउँ कि भन्ने जस्तो लाग्छ कि अडिरहँ जस्तो लाग्छ यस्तो यस्तो छ मेरो आफ्नै व्यक्तिगत कुरा र म अहिले एउटा पार्टीको नेतृत्व कोलपुरमा सम्हालिरहेको बेलामा सबै हामीले नेतृत्वलाई दोष लगाएर मात्रै पनि हुँदैन हामीभन्दा माथि पार्टी धेरै तहको कमिटीहरू माथि छ जस्तो पुराना पार्टीहरू कङ्ग्रेस एमाले नै हो एमाले कङ्ग्रेसले सत्ता सम्हालिरहँदाखेरि सत्तामा आइरहँदाखेरि धेरै राम्रा कामहरू पनि यो मुलुकमा भएका छन् नभएको होइन तर त्यसको सँगसँगै अलिकति के आइदियो भन्दाखेरि निराशाजनक कुराहरू आए त्यो निराशाजनक अरू कुराहरू कसरी आइरहेका छन् भन्ने विश्लेषण पनि अब हामीले गर्न चाहिँ जरुरी छ सत्यको कुरामा अडिएर सत्य कुरालाई उजागर गरेर आम युवाहरूले विद्यार्थीहरूले नागरिक समाजले कुरा उठाएको छ भने हामी सचिन जरुरी छ र त्यसलाई हामीले विश्लेषण गर्न पनि जरुरी छ र हाम्रा पार्टीका फङ्सनहरूमा पार्टीका अधिवेशनहरूमा पार्टीका क्रियाकलापहरूमा नागरिक समाजले आम नेपाली जनताले आम युवाहरूले आम विद्यार्थीहरूले उठाएका कुराहरूलाई सही ट्र्याकमा लानका निमित्त समय अनुकूल आफ्ना नीति र कार्यक्रम बदल्न जरुरी पनि छ हिजो 46-47 सालभन्दा अगाडि भूमिगत कालमा हाम्रा पार्टीका नेताहरू अत्यन्तै कठोर अवस्था गुजारेर पार्टीलाई सङ्गठित गर्दै पूर्वको मान्छे पश्चिममा गएर पश्चिमको मान्छे पूर्वमा गएर एउटा अत्यन्तै गम्भीर परिस्थितिका बिचमा पार्टी नेताहरूले पार्टीका अग्रजहरूले सङ्गठन निर्माण गर्नुभयो उहाँले त्यो सङ्गठन निर्माण गरेर कहाँसम्म ल्याइदिनु भयो भन्दाखेरि जनताका बिचमा एउटा आन्दोलनको जोहारबाट बदलिएर ल्याएर जनतालाई सुसूचित गराएर जनतालाई एकीकृत आन्दोलनको मुभमेन्टमा ल्याएर यो मुलुकमा प्रजातन्त्र चाहिन्छ है भनेर प्रजातन्त्र ल्याउनेसम्मको काम उहाँहरूले गरिदिनु भयो अब हामी जस्तो युवा पिँढीबाट अगाडि आएका नेतृत्वमा अहिले पछाडिबाट हामी अहिले स्थापित हुँदै गरेका मान्छेहरूले व्यक्तिहरूले मलाई के गर्न जरुरी जस्तो लाग्छ भने समाजले के कुरा खोजिरहेको छ युवाहरूले के कुरा खोजिरहेछ विद्यार्थीहरूले के कुरा खोजिरहेको छ किसानहरूले के कुरा खोजिरहेको छ आम मजदुर वर्गले के कुरा खोजिरहेको छ त्यो कुरालाई हामीले अत्यन्तै गम्भीरतापूर्वक सचेतनापूर्वक त्यसलाई पार्टीभित्र आफ्ना छलफल गरेर आगामी दिनमा यी कुराहरूलाई समेटेर जान चाहिँ जरुरी देखिएको छ अहिलेको अवस्थामा त्यो गऱ्यौँ भने समग्र पार्टीप्रति लागेका लाञ्छनाहरू पनि मेटिँदै जाने र जनताको कामहरूलाई पनि अगाडि बढाउँदै जाने भयो भने जुन अहिले गाली खाइएको छ मैले पनि खान्छु गाली होइन अब कुनै ठाउँमा गऱ्यो भने नेताहरूले के गरेका छन् नेताहरू भ्रष्टाचारी छन् चोर छन् फटा छन् भन्ने जुन छ त्यसलाई कतिपय कुराहरूले हामीले समाजलाई रूपान्तरित गर्दै गयौँ भने गाली गर्नु मात्रै ठुलो कुरो होइन त्यसलाई गाली खाने र गाली गर्ने र गाली खाने दुवै पक्षले एउटा समामित भएर विकास निर्माणको काममा लाग्यौँ भने मलाई लाग्छ त्यो कम हुँदै जान्छ र कम गराउनु पनि पर्छ हामीले
अब जस्तो तपाईलाई पनि थाहा छ सबैलाई थाहा भएको कुरा हो अहिले एकदमै नयाँ नयाँ अनुहारहरु देखिरहेका हुन्छौं देखेका भन्छौं आउनु पनि भएको छ नयाँ पार्टीहरु उब्जी रहेका छन् हैन यस्तै वितृष्णाले गर्दाखेरि नै हो किनभने उहाँहरुले नै राम्रो काम गर्नुहुन्थ्यो भने यो अवस्था पनि आउन थिएन होला तर अवस्था आउनु पनि जरुरी पनि छ किनभने नयाँ नयाँ अनुहार आउनु पर्छ नयाँ भिजन भएका युवाहरु पनि आउनु पर्छ यसरी हेर्दाखेरि चाहिँ के लाग्छ अब चाहिँ हामी कसरी अगाडि बढ्नु पर्ने टाइपको सोच्नुहुन्छ भिजन चाहिँ के छ अब हुन त अहिले मिसन 2084 भनेर लागिरहेका छन् विभिन्न पार्टीका नेताहरू होइन के छ अब यस्तो छ हेर्नुहोस् यो नयाँ शक्ति पैदा हुने नयाँ शक्ति आउने नयाँ शक्तिले केही गरिहाल्छ कि भन्ने कुराहरू जुन अहिले आम रूपले उठेको छ त्यो कुरो चाहिँ म मान्न तयार छैन किन तयार छैन भने मुलुकमा सबैभन्दा दुईवटा ठुला पार्टीहरू कङ्ग्रेस र एमाले नै हो जनताले अभिमत पनि एमाले कङ्ग्रेसलाई नै दिइरहेको अवस्थामा एउटा कस्तो हुन्छ भने हामी निरन्तर राजनीति गरिरहेर आइरहेका छौँ र हामीले विगत लामो समयदेखि धेरै अप्ठ्याराहरू झेलेका पनि छौँ हिरासत पनि बस्यौँ म आफै पनि बसेँ आन्दोलनको बेलामा प्रजातान्त्रिक आन्दोलनको बेलामा बसियो दुःख कष्ट भोग्दै हामीहरू अहिले यहाँसम्म आएका छौँ अहिले जुन नयाँ शक्तिहरू आउँछ कि गरिहाल्छ कि केही भन्ने छ त्यो चाहिँ म मान्दिनँ किनभने हाम्रो राज्यको स्रोत हाम्रो राज्यको परिस्थितिहरू र नयाँ अनुहार आउने नयाँ अनुहारको अवस्था के हो भन्ने पनि बुझ्न जरुरी छ म अहिले आएँ चौरामा गएँ सबै नेता चोर हुन् भ्रष्टाचारी हुन् सबै पार्टी बर्बाद हो म मात्रै ठिक हो भनेर भने कोलपुरको जनताले यसले बोलेको कति सत्य हो यसको विगत के हो अहिले वर्तमान के हो भन्ने कुरा त बुझ्न जरुरी छ त्यसो होइन राम्रो कामलाई राम्रो कामको विश्लेषणकै आधारले जनताले मूल्याङ्कन गर्नुहुन्छ हामीले त चुनावी राम्रो काम गर्ने अहिले राजनीति दलहरू खोल्ने त्यो जाने कहाँ हो त भन्दाखेरि चुनावमै जाने हो हामीले पनि हाम्रो पार्टीले पनि एक्का राख्नुपर्छ हामीले पनि एक्का राख्नुपर्छ राजनीति गर्ने मान्छेहरूले के एक्का राख्नुपर्छ भने कसैले नयाँ राम्रो काम गरेर पार्टी जन्माएको छ पार्टीलाई हुर्काएको छ भने त्यसले पार्टी खोलेको छ भने त्यसलाई जनताले भोलि साथ दिन्छ नि त अनि हाम्रो त अस्तित्व घट्छ हाम्रो अस्तित्व घट्दा हामी कहाँ पुग्छौँ हाम्रो पार्टी कहाँ पुग्छ भने अहिले हामी सत्ता पक्षमा छौँ भने भोलि प्रतिपक्षमा आउने हो भोलि प्रतिपक्ष पनि हुन नसकेर त्योभन्दा कमजोर अवस्थामा पार्टी पुग्छ त्यस कारणले समग्रमा के हो भन्दाखेरि कसरी म राम्रो गर्छु भन्दै भन्दा बित्तिकै पत्याइहाल्ने अवस्था पनि छैन सत्तापक्ष प्रतिपक्षको त कुरै नगरौँ न अब दुई तिन महिनामा चेन्ज भइहाल्छ सत्तापक्षमा छौँ भनेर मख पर्ने कुरा पनि भएन मख छैन सत्तापक्षमा हुँदा झन् बढी गाली खाइन्छ गर्न कति सकिन्छ कति सकिँदैन तर अहिले समग्र के हो भन्दाखेरि अहिले मुलुकले एउटा ट्र्याक चाहिँ समातेको छ यो तिन महिना चार महिनामा छ महिनामा छ छ महिनामा सरकार बदलिराख्ने अस्थिर सरकार भइराख्ने एउटाले बजेट भाषण गरेको छ अर्कोले त्यसलाई रिमुल ऊ गरेको छ यस्तो परिस्थितिका बिचमा अहिले मलाई के लाग्छ भने म त सानै तहको मान्छे हुँ एउटा नगरको अध्यक्ष भइराख्दाखेरि मैले धेरै ठुला कुरा त गर्दिनँ तर मलाई के विश्वास लाग्छ भने अहिले कङ्ग्रेस र एमाले एमाले र कङ्ग्रेसका नेताहरूमा चाहिँ केही न केही सोच विचारकै साथ यो नयाँ सरकारको समीकरण गराउनु भएको छ जस्तो मलाई लाग्छ म त्यो एउटा पार्टीको सत्ता समीकरण पार्टीको एउटा नगरको अध्यक्ष भइरहेको हुँदा म आशावादी चाहिँ छु ढिलै भए पनि एमाले कङ्ग्रेसको नेतृत्वले सबल र सही तरिकाले अहिले देशको बागडोर सम्हालिरहेको छ र यसलाई हाम्रो तहबाट मेरो व्यक्तिगत तर्फबाट र कोलपुर सिङ्गो नेकपा एमालेको तहबाट यो मिसन जुन बोकिएको छ अहिले दुईवटा पार्टीको बिचमा सहकारी भएको छ यो निरन्तर अगाडि बढ्नुपर्छ र यो छ छ महिनामा सरकार गिर्ने बदल्ने सरकार चेन्ज भइराख्ने यो अस्थिर राजनीतिको चाहिँ अन्त्य गर्नुपर्छ भन्नेमा चाहिँ मेरो आग्रह पनि छ मेरो अनुरोध पनि छ र म विश्वस्त पनि छु यो कुरामा कि अहिले चाहिँ कमसेकम नेताहरूले ढिलो भए पनि यो काम राम्रो गर्नुभएको छ यसले निरन्तरता पाओस् भन्ने नै मेरो चाहिँ कामना छ अब तपाईँहरू सत्तापक्षकै भएको अवस्थामा तपाईँ अहिले नगर कमिटीको अध्यक्ष हुनुहुन्छ नि होइन अब कसरी अब यो नगर कमिटीलाई चाहिँ कसरी अगाडि बढाउने विचार छ सोच के छ कसरी काम गरिरहनु भएको छ पार्टीका गतिविधिहरू कसरी अगाडि लैजानु भएको छ के छ अब पहिलो कुरा त पार्टीको गतिविधिहरूमा के छ भने म भर्खर मात्रै निर्वाचित भएको छु कोलपुरको आम पार्टीको क्याडरले आम पार्टी कार्यकर्ताले आम पार्टीका साथीहरूले सबैले हामी निर्वाचनबाटै आयौँ हामी प्रतिस्पर्धाबाट आयौँ गर्व लाग्छ
निरन्तर काम गरिरहेको अवस्थामा अहिले पार्टीका सबै साथीहरूले मलाई चाहिँ निर्वाचन जिताएर यो पार्टीको जिम्मेवारी सुम्पिनु भएको छ। म खुसी पनि छु कि काम गर्दै गएपछि काम गर्ने मान्छेलाई क्याडरले पार्टी कार्यकर्ताले सम्मान गर्दो रहेछ, ठाउँ दिँदो रहेछ भन्ने एउटा आभास पनि भएको छ। र यसले अर्को एउटा उदाहरण पनि के दिएको छ भन्दाखेरि थप आउने दिनहरूमा पनि जो मान्छेले काम गर्छ, पार्टीप्रति लगाव रहन्छ, पार्टीका कार्यकर्ताहरूको काम गर्छ, त्यो मान्छे पार्टीको कुनै पनि कालखण्डमा पछाडि पर्नु पर्दैन, ठाउँ पाउँछ भन्ने एउटा विश्वास पनि जगाएको छ। र अब मेरो विषयमा अहिले पार्टीको समग्र कोलपुरको विषयमा भन्नुहुन्छ भने हामी पार्टीलाई एउटा व्यवस्थित रूपले सुसङ्गठित रूपले 15 वार्ड छ कोलपुरभित्र, कोलपुर नगरपालिकाभित्र 15 वार्डमै पार्टीका कमिटीहरू गठन गर्ने, पुनर्गठन गर्ने, व्यवस्थित गर्ने, पार्टी सङ्गठित सदस्यहरूको रेकर्डहरूलाई मेन्टेन गर्नेदेखि त्यसका जनवर्गीय सङ्गठनहरूका काम कारबाहीलाई व्यवस्थित गर्ने र हामीले पनि आफूले पार्टीको नगरको एउटा व्यवस्थित कार्यालय सञ्चालन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने पहिलो कुरा पार्टीको दृष्टिकोण रहेको छ। र पार्टीमा त्यो काममा म लगायत पार्टीका उपाध्यक्ष सचिव सबै त्यो काममा खटिनु भएको छ र पार्टीका 15 वडाका वडा कमिटीहरू आफ्नो वार्डमा चाहिँ व्यवस्थित रूपले पार्टीलाई सञ्चालन गर्नका लागि लाग्नुभएको छ। अहिलेसम्म ठिक छ, हामीले राम्रो गरेर गइरहेका छौँ भन्ने छ। त्यसले भोलि क्याडर बेसले पार्टीको अन्तर कमिटीभित्र राम्रो नराम्रो छुट्याउने ठाउँ त्यही छ, त्यसले छुट्याउला र हामी थप रूपले व्यवस्थित गर्दै जान्छौँ। र अर्को कुरा के छ भने हामीले अहिले कोलपुरमा विकास निर्माणको कुरा पार्टी त्यत्तिकै आफ्नो पार्टी मात्रै गठन गर्ने र त्यसलाई पुनर्गठन गर्ने संस्था दिने मात्रै काम पार्टीको होइन, हामीले कोलपुरभित्र विकास निर्माणका कुराहरू पनि जोरदार रूपले आवाज उठाउनु पर्ने परिस्थितिहरू छन्। हामी अहिले कोलपुरको हकमा, कोलपुरको हकमा हामी सत्तामा छैनौँ, स्थानीय सरकार नेपाली कङ्ग्रेसको छ र नेपाली कङ्ग्रेसको बहुमत पनि छ स्थानीय सरकारमा, उहाँहरूलाई हामीले घचघचाउने हो। यो ठाउँमा बाटो भएको छैन, यो ठाउँमा पानी भएको छैन, यो ठाउँमा बत्ती भएको छैन भन्ने हामी समग्र रूपले स्थानीय सरकारलाई सहयोग पनि गर्ने हो र स्थानीय सरकारले कामलाई पक्षपातपूर्ण तरिकाले जान्छ कि सही विकास निर्माणको कामहरू गरिरहेको छ कि त्यसलाई अब्जर्भेसन पनि गर्ने हो, हेर्ने पनि हो र बिग्रेका ठाउँमा सच्याउनलाई अनुरोध पनि गर्ने हो र यदि सच्याउन मान्नु भएन भने हामीले दबावमूलक कार्यक्रमहरू गरेर एउटा सृजनात्मक रूपले कोलपुरको विकासका निमित्त पार्टी अगाडि बढ्ने पनि हो र त्यो कार्यमा अगाडि हामी बढेका छौँ। एउटा राम्रो योजना, एउटा राम्रो भिजन भएर स्थानीय तहमा सहकारी गर्नुभयो भने त सत्तापक्ष प्रतिपक्ष त्यो त कुरा पनि आएन होइन, एउटा आम नागरिकले पनि बोल्न पाउँछ नि त, एउटा मेरो टोलमा चाहिँ यस्तो समस्या भएको छ भनेर चाहिँ भन्न बोल्न पाउँछ। अब जस्तो एउटा आम नागरिक होइन, एउटा पार्टीगत रूपमा भन्दा पनि एउटा आम नागरिकको हिसाबले भन्नुपर्दा कोहलपुरको एउटा विकास क्रमलाई निहाल्ने हो भने कसरी अगाडि बढिरहेको छ, यहाँको शिक्षा स्वास्थ्यको अवस्था के छ, कसरी लिनुहुन्छ? अब यस्तो छ, यसलाई त्यही कुरामा हामीले हाम्रो दृष्टिकोणलाई अहिले अगाडि सारिरहेका छौँ, पार्टीको दृष्टिकोण र पार्टीलाई अगाडि किन हामीले सारि पनि रहेका छौँ भने स्थानीय सरकार दुईवटा भए, कोलपुर नगरपालिकाको नगरपालिका स्थापित भइसकेपछि पहिलो स्थानीय सरकारको नेतृत्व हाम्रा कोलपुरकै अग्रज लुटबहादुर राउतले गर्नुभएको थियो। त्यो बेलामा केही महत्त्वपूर्ण विकासका खुड्किलाहरू कोलपुरले टेकेको छ, जस्तो अहिले यहाँ विभिन्न कोणबाट कुरा उठान, भेउटारकै कुरा छ, बस पार्कको कुरा छ, रिङ रोडको कुराहरू छ कोलपुरको, केही महत्त्वपूर्ण यस्ता योजनाहरू छन्, तपाईँ डाटा सेन्टरका कुरा छन्, सौर्य ऊर्जाका कुराहरू छन्, यी सबै कुरालाई कहीँ कतै ओझलमा पार्न लाग्यो कि भन्ने हाम्रो आशंका चाहिँ छ अहिले पूर्ववर्ती उपलब्धि। अब यस्तो छ, यहाँ कमेन्ट चाहिँ आएको छ, हामीले हेरेका छौँ भ्यू टावरको उपलब्धि, यो चाहिँ 4 करोड 10 करोड रुपियाँ एउटा बाटो पिच गराइदिया भए हुन्थ्यो भन्ने कुराहरू पनि आएका छन्। तर भ्यू टावरको उपलब्धि के हो भने यसले कोलपुरमा एउटा संरचनागत रूपले हेर्दाखेरि त्यतिखेरको अवस्थामा सबै राजनीतिक दलहरूले एउटा भेउटार बनाउनु पर्छ, राम्रो हुन्छ भन्ने उद्देश्यका साथ त्यतिखेरको स्थानीय सरकारले भेउटारको परिकल्पना ल्याएको हो र ल्याइसकेपछि त्यसलाई बिगार्ने होइन, अबको सरकारले स्थानीय सरकारले हाम्रो आग्रह के छ भने त्यसलाई बिगार्ने होइन, बन्यो त्यो संरचना ठडिसक्यो, बनिसक्यो,
त्यसलाई त्यस दायाँ बायाँ बाटोको व्यवस्थापन गर्नुपर्ने, त्यसलाई बगैँचाको व्यवस्थापन गर्नुपर्ने, एउटा कमसेकम बाहिरबाट कुनै मान्छे पर्यटक आयो कोलपुरमा भने यहाँ के छ त हेर्ने लायकको, यहाँ कोलपुर पुरा म हेर्छु कसरी हेर्न सकिन्छ भन्यो भने ल यो भ्युटावर चढेर माथिबाट कोलपुर अवलोकन गराउन त भन्दाखेरि सायद तपाईँहरू जानुभयो भने अहिले खुल्न त खुल्या छ, तपाईँहरू पुग्नु भएको छ भएको छैन, म तपाईँहरूलाई पनि आग्रह गर्छु कि त्यहाँ पुगेर माथिबाट हेरिदिनुहोस् गएको मान्छेहरूले। अब यस्तो छ कोलपुरको संरचनाहरू, कोलपुरको यो जुन देखिन्छ नि माथिबाट हामीले प्लेन चढेर काठमाडौँ जाने बेलामा या काठमाडौँबाट नेपालगञ्ज आउने बेलामा तल यी दाङ भ्याली देखियो, दाङ भ्याली देखियो, यो भ्याली देखियो भन्छौँ, अनि यो टावरमाथि चढेपछि कोलपुर भ्याली के छ, कस्तो छ त, आकार के छ, त्यो हेर्न चाहिँ सकिन्छ, अवलोकन गर्न सकिन्छ। मेरो आग्रह छ तपाईँहरूलाई पनि एकचोटि मिडियाका तपाईँहरू गएर हेरिदिनु भयो भने यस्ता कमेन्टहरू आएकालाई त यो गलतै रहेछ भन्ने पनि होला, अनि गलतलाई त गलत बोल्नै पर्छ, तर त्यो संरचना बनिसकेपछि त्यो संरचनालाई व्यवस्थित गर्ने जिम्मेवारी त अहिलेको सरकारको हो नि त, र त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, त्यसबाट आम्दानी पनि हुन्छ, आम्दानीको स्रोत कसरी बढाउन सकिन्छ भन्ने कुरातिर ध्यान जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ स्थानीय सरकारसँग आग्रह रहेको छ। दोस्रो के हो भने यो कोलपुरको भित्री बाटाहरूले भोलि थ्याक्न नसक्ने अवस्था पनि हुनसक्छ। कोलपुर नेपाल हाइवे छ, पश्चिम मेची महाकाल जाने यो बाटो हाइवे छ, तर यसलाई कोलपुरलाई समग्र एउटा चाहिँ व्यवस्थित गरेर जानुपर्छ भनेर रिङ रोडको परिकल्पना गरिएको छ। त्यो रिङ रोड कहाँ पुगेको छ, कसरी गएको छ, हामीले निरन्तर संवाद चाहिँ गरेका छौँ, मेयर साहबसँग पनि संवाद गरेका छौँ, नेपाली कङ्ग्रेसको सभापतिसँग पनि संवाद गरेका छौँ, कोलपुरका अन्य राजनीतिक दलका नेतृत्वसँग संवाद गरेर अगाडि जानुपर्छ भन्ने दृष्टिकोण हो। तर कोलपुरको विकास गर्नको निमित्त, कोलपुरको समृद्ध कोलपुर बनाउनका निमित्त सबै पार्टी एक ठाउँमा आउन चाहिँ जरुरी छ, र सबै पार्टीको दृष्टिकोण साझा होइन गरेको छ, नगरेको होइन, विकास यति यति भयो भनेर भन्नुभयो नि त, अहिले त केही पनि नभयो, होइन नगरेको होइन, गरेको छ, गरेको अहिले गरेको छ, तर हामीले पुराना योजनाहरू, उहाँहरूका पनि योजना होला नि, उहाँहरूले पनि हिजो चुनाव जितेर आउँदाखेरि आफ्ना आफ्ना पार्टीका योजनाहरू त स्वाभाविक रूपले हुने नै भए, यिनी योजनाहरू उहाँले आफूले सारेका योजनाहरू उहाँले काम गर्दै जाँदाखेरि पुराना योजनाहरू पनि, अब मैले अहिले अघि पनि भने नि तपाईँको अघिल्लो अहिले भोलि मानौँ एकछिनको लागि अहिलेको सरकार, अहिलेको स्थानीय सरकारले ल्याएका नीति कार्यक्रमहरू योजनाहरू आजको आजै भोलिको भोलि सम्पन्न हुन्छ भन्ने त हुँदैन, दीर्घकालीन योजनाहरू पनि हुनसक्छन्। भोलि मानव 84 अर्को पार्टीले सत्ता लियो, स्थानीय सरकार बन्यो, या हामीले नेकपा एमाले नै बन्ने गरी त्यहाँ गयो भने अनि हामीले अहिलेका सरकारका योजनाहरू ओझेलमा पारिदिँदाखेरि त स्वाभाविक रूपले त्यही कुरो गरिरहेको छु, अहिले अहिले त त्यसको त के हुन्छ भने त्यस्तो गर्नु हुँदैन, होइन यसलाई यसलाई बिल्कुल तपाईँलाई एकदम दृढताका साथ तपाईँहरूको यो रेकर्ड रहला, दृढताका साथ के हो मेरो आग्रह अहिलेको नगर सरकारसँग र मेरो पार्टीको आग्रह के हो भन्दाखेरि पुराना योजनाहरू जुन अधुरा छन् त्यसलाई पुरा गर्दै जाने हो, र अहिलेको सरकारले ल्याएका योजनाहरू जुन छन् दीर्घकालीन योजनाहरू कुनै छन् भने भोलि यो स्थानीय सरकार उहाँको नहुँदा पनि त्यो योजनाहरूलाई निरन्तरता लिएर जानुपर्छ भन्ने नै हो। जस्तो यो बस्ती व्यवस्थापन भनौँ, अब बस्ती हटाउने जुन प्रक्रिया छ, यसमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? होइन यसमा नेकपा एमालेको दृष्टिकोण स्पष्ट छ, पटक पटक सर्वदलीय सर्वपक्षीय बैठक उहाँहरूले बोलाउनु भएको छ, स्थानीय सरकारले नगर प्रमुखले बोलाउनु भएको छ, मभन्दा अगाडि नेतृत्वमा भएको पार्टी अध्यक्षले पनि यो कोलपुरमा अलिकति मैले भनौँ अझै हामीले त्यही कुरा आउँछ कि हामी हाम्रो नेतृत्वले अगाडि कहीँ कतै कमी कमजोरी गर्यो भने त्यसलाई सच्याउने जिम्मा हाम्रै हो, उहाँहरूले गल्ती गर्नुभयो भनेर गाली गरेर मात्रै समस्याको समाधान हुने होला छैन। कोलपुर यस्तो एउटा ठाउँ हो, कोलपुरको यो मुटु पनि हो, कोलपुर किनभने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको यो मुटु हो, हामीले यो मुटुलाई व्यवस्थित गर्न सकेनौँ, यो मुटुलाई हामीले सफा र सुन्दर बनाउन सकेनौँ, यो मुटुलाई हामीले राम्रो सुरक्षित सहर बनाउन सकेनौँ, यो मुटुलाई हामीले शैक्षिक हबको रूपमा विकास गर्न सकेनौँ भने कोलपुरमा भोलि कोही पनि आउँदैन। त्यस कारणले अहिले विगतमा केही जबरजस्त रूपले या कुनै राजनीतिक रूपले या कुनै कारणले पनि यो अवस्थित बसोबासहरू भएका छन्, यी सबै कुराहरू छन्, यो बस्तीका विषयमा धेरै ठुलो लडाइँ गर्नुपर्ने, डिबेट गर्नुपर्ने,
धेरै ठुलो चाहिँ रसाकसी गर्नुपर्ने मैले चाहिँ देख्दिन। राजनीति कोलपुरको सम्पूर्ण राजनीतिक दलले उहाँलाई म्यान्डेट दिएको छ यो बस्ती खाली गर्नुस् भनेर। तर समस्या के छ भने समस्या उठ्या छन् भने त समाधान पनि त गर्नुपर्यो। कसैले अर्काको जग्गा हडपेर बस्ने प्रचलनको त अन्त्य हुनु पर्यो। अब भनिन्छ त्यो नगर विकासको जग्गा हो, कति मान्छेले करोड 2 करोड रुपियाँ लगानी हालेर त्यो ठेक्का खोलेर त्यो जग्गा लिएको छ, अहिलेसम्म त्यो आफ्नो जग्गामा त्यो व्यक्ति टेक्न पाएको छैन भने त्यो त अन्याय हो नि त। अब त्यो अन्याय दिँदै गर्दाखेरि कसैले त्यो हडपेर बसेको छ भने त्यो उठाउने जिम्मा कसको भने स्थानीय सरकारको प्रशासनको। अब मलाई लाग्छ केही असहज छ भनेर मेयर साहबले भन्नुभएको थियो, त्यो सहज होला भन्ने चाहिँ म विश्वास गर्छु। र नेकपा एमालेको दृष्टिकोण र अडान हिजो पनि त्यही हो, आज पनि त्यही हो र भोलि पनि रहन्छ। अर्काको जग्गा जमिन अधिग्रहण गरेर बस्न पाइँदैन र त्यो खाली हुनुपर्छ। र यदि त्यसमा अहिले स्थानीय सरकारले केही चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी भनेर रेकर्ड पनि राख्नु भएको छ, डाटा लिनु भएको छ। यदि सुकुम्बासी नै छ भने, यदि कोलपुर क्षेत्रभित्रको सुकुम्बासी हुन्, त्यहाँका यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन् भने तिनलाई चाहिँ एउटा राजनीतिक सहकार्य गरेर हुन्छ, के गरेर हुन्छ, कहाँ व्यवस्थापन गर्न सकिन्छ व्यवस्थापन गर्ने र त्यो चाहिँ खाली गराउनुपर्छ। त्यो स्थानीय सरकारको दायित्व हो र गर्नुपर्छ। त्यसमा नेकपा एमाले साथ दिन्छ। र त्यो मात्रै होइन, कोलपुरमा धेरै जग्गाहरू यस्तो छ, सरकारी जग्गाहरू मान्छेले बेचेको छ, बिचौलियाहरूले कमाउने भाँडो बनाएको छ। ती सबै जग्गाहरूलाई स्थानीय सरकारले आफ्नो मातहतमा ल्याउनुपर्छ र सरकारी जग्गाहरूलाई चाहिँ आफ्नो अधीनमा राखेर भोलि थुप्रै कार्यालयहरू बनाउन सकिन्छ। स्थानीय सरकारले यहाँ जग्गा हुने हो भने थुप्रै सरकारी कार्यालयहरू आउन सक्छन्, भवनहरू बन्न सक्छन्। त्यस कारणले त्यो जग्गाको विषयमा, यो बस्तीको विषयमा, कोलपुरको समग्र जग्गा हडपेर अतिक्रमण गरेर बसेका ठाउँहरू चाहिँ खाली हुनुपर्छ भन्ने दृष्टिकोण नै हो। अब एउटा खानेपानीको समस्या पनि छ कोलपुरमा, होइन, समस्या समाधान चाहिँ कहिले होला? अब यो खानेपानीको समस्या चाहिँ के छ भने, मैले व्यक्तिगत कुनै व्यक्तिमाथि लान्छना लगाउन उपयुक्त चाहिँ हुँदैन, तर यो खानेपानी, कोलपुरका खानेपानी पनि राजनीतिक दलदलमा फँसिसकेको छ। अहिलेको नेतृत्व चुनावबाटै आएको नेतृत्व छ खानेपानीको। मैले आग्रह पनि गरेका छु उहाँलाई, व्यक्तिगत रूपले पनि, पार्टीगत रूपले पनि, मैले उहाँलाई भेटेर पनि, यो अहिले खानेपानीका धाराहरू सुकी भन्ने चिन्ता भन्दा पनि चिन्ता कहाँ पलाइरहेको छ भने, आगामी 10 वर्षपछि कोलपुरको जनताले, मैले नै भनौँ न, मैले नै एक बोतल मिनरल वाटर पानी किनेर खाँदा 100 रुपियाँ तिर्नुपर्ने अवस्था, यति ठुलो भयावह अवस्था कोलपुरमा आउने अवस्था बन्दैछ। त्यसका निमित्त हामी राजनीतिक दलहरू बसेर हामीले नै गर्ने हो नि त, फेरि अर्काले गर्दैला भन्ने मुख ताकेर त भएन, हामीले नै गर्ने हो। हामीले 10 वर्षपछि हुने समस्या समाधान गर्ने एउटा पाटोलाई अगाडि सारेर हिँड्न जरुरी छ कोलपुरमा। अर्को अहिले के हो भने, खानेपानीको जति समस्या छ, टुटीहरू बिल बुझाएको छ, टुटीमा खोल्दा समस्या अहिलेको मात्र होइन नि त, अलि धेरै पहिलादेखि नै छ, त्यतिखेरदेखि तपाईँहरूले लाग्नु भएको थिएन र होइन? यस्तो छ, खानेपानीमा केही कुराहरू पहिलादेखिबाट आएर राजनीतिक सहमति भएर पनि खानेपानीको निर्वाचन भए, हाम्रो पार्टीको प्रतिनिधि गयो, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, कोलपुरका सबै पार्टीका प्रतिनिधिहरू चुनाव नगराउनु त एकचोटि पठाउँ भनेर पनि पठाइयो। त्यहाँ पनि व्यथिति नै भयो, राम्रो भएन, उहाँहरूले पनि राम्रो दिन सक्नु भएन। जे जति गर्नुभयो त्यसलाई गरेकै मान्नुपर्छ। तर जनतालाई पानी दिने कुरा र पानीमा सहज गराउने कुरामा उहाँहरू सफल हुनु भएन। त्यो असफलताकै कारणले नेतृत्व परिवर्तन भयो चुनाव भइसकेपछि। हामीले हाम्रो पार्टीको तर्फबाट पनि चुनाव लडाएका थियौँ, एजेन्डा बनाएका थियौँ, हामीले हार्यौँ। जित्नेलाई हाम्रो शुभकामनासहित यो खानेपानीको समस्या तत्काल तपाईँले समाधान गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। र अब तपाईँहरू जितेको भए समाधान हुन्थ्यो भन्नुहुन्छ? समाधान गर्थ्यौँ हामीले, तर हामी उहाँसँग पनि आशावादी छौँ समाधान गर्नुहुन्छ। एउटा राजनीतिज्ञ नै, पोलिटिकल लिडर नै हो उहाँ पनि, उहाँले पनि समाधानको बाटो खोज्नु भएको होला, समाधान गर्नुहुन्छ। यदि समाधान गर्नु भएन भने त राजनीतिक क्यारियर पनि सिद्धिन्छ उहाँको। एउटा खानेपानीमा त केही गर्न सकेन। हामी मानौँ न, हामी जतिको युवाहरूले यहाँ तपाईँ कहाँ बोलिरहँदाखेरि बोलिरहेका छौँ, तर काम गर्ने निकायमा गएर गर्न सकेनौँ भने त हामी त भोलि सिद्धिन्छौँ त, हाम्रो पोलिटिक्स त सिद्धिन्छ। अर्कोचोटि चुनाव लड्दा कसले पत्याउने? त्यो कुरालाई हेक्का राखेर काम गर्नुभयो भने समाधान हुन्छ। यदि त्यो हेक्का राख्नु भएन भने उहाँ सिद्धिनुहुन्छ। त्यही हो भन्ने सबैले सबैलाई ए नै हो, होइन? जस्तो अब देशको यो अहिलेको जुन अवस्थालाई हेरेर, जुन अहिले दैनिक रूपमा चाहिँ वैदेशिक रोजगारीको लागि हजारौँ युवाहरू देश छोडेर जान बाध्य हुनुहुन्छन्, होइन? के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ? के भइदिए युवाहरू चाहिँ नेपालमै बस्नुहुन्थ्यो भन्ने लाग्छ? यसलाई कहिले विश्लेषण गर्नुभएको छ?
विश्लेषण मात्रै होइन, म त यो विषयमा धेरै गम्भीरतापूर्वक आफूले एक्लै बसेको बेलामा पनि घरमा पनि म आफैले कहिलेकाहीँ गुनगुनाउँछु. अब दुईवटा तब्का छ हेर्नुहोस्, एउटा तब्का कस्तो छ भन्दाखेरि नेपालमा रोजगारी नपाएर लेबर भए नि गरौँ भनेर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको एउटा लर्को छ. अर्को लर्को के छ भन्दाखेरि 11-12 सिद्धिँदा बित्तिकै हामी विदेश गइहाल्नुपर्छ. आजै एउटा परिस्थिति हेर्नुहुन्छ भने छोराछोरीहरूको मेन्टेन के छ भने 12 पास गर्दा बित्तिकै अस्ट्रेलिया जाने कि क्यानाडा जाने कि अमेरिका जाने कि कहाँ जाने, म फलान ठाउँ जाने भनेर छोराछोरीले रोज्न थाले कि अहिले नै. यसको एउटा मात्रै कारण छ जस्तो मलाई लाग्दैन, यसका विविध कारणहरू छन् र हामीले बिगारेका के छौँ भन्दाखेरि सिस्टमलाई चाहिँ बिगारेका छौँ. त्यो सिस्टम भनेको के हो भने छोरो अस्ट्रेलिया बसेको छ, बुहारी अस्ट्रेलिया बसेको छ, अनि हामी जस्ता बाबुआमाहरू चाहिँ अस्ट्रेलिया जान्छौँ, त्यहाँको गुणगान गाउँछौँ, अनि त्यसपछि त्यहाँ चाहिँ रमाउँछौँ, त्यहाँ ठिक छ, हाम्रो नेपाल बे ठिक छ, यो ठिक छ भनेर हामी आफै बोल्छौँ. एउटा गलत पाटोमा नेपाललाई होइन, यसमा दुईवटा कुरा छन् हेर्नुहोस्. आज साँच्चै तपाईँलाई एउटा कुरा भनौँ भने म कोल्हापुर नगरपालिकामा अघिल्लो मेयरको पालामा म 3 वर्ष स्वकीय सचिवकै रूपले कोल्हापुर नगरपालिकामा मैले हेरेँ. त्यतिखेर एउटा उदाहरण के छ भने कृषिमा आधारित कोल्हापुरलाई अलिकति कृषिमा आधारित क्षेत्र चाहिँ बनाउन जरुरी छ. हाम्रो समाज कस्तो पनि भयो भन्दाखेरि यहाँ के गर्ने किन गर्ने सबैको होइन, कोही बाध्यतामा छ भने कोही मेन्टेलिटी के बन्दैछ भने यहाँ 10 कट्ठा जग्गा छ, 1 बिघा खेत छ, त्यो बाँझो राखेर विदेश गएको छ, यहाँ जोत्ने मान्छे छैन. अहिले तपाईँको समग्र बजारमा हेर्ने हो या गाउँमा हेर्ने हो भने मलामी जाने मान्छे अहिले पुरुषभन्दा धेरै महिला हुन थालिसके, किनभने पुरुषको यहाँ कम छ, सबै विदेश गएको छ. र भनेको त्यो तपाईँले भन्नु खोज्नुभएको विदेशी मोहले मान्छेलाई ताने होइन, तानेकै छ. म किन यो कुरा गरिरहेको छु भन्दाखेरि तपाईँले आज एउटा चाहिँ 10 कट्ठा खेत भएको मान्छेले तरकारी खेती गरेर खान सक्ने अवस्था छ, तपाईँ विदेशको काली लाग्दो अवस्था भनौँ. मैले एउटा दुइटा ठाउँ गएको छु, अहिले मलेसियामा जाँदाखेरि एकजना मान्छेले 3 लाख 3.5 लाख रुपियाँ तिरेर जान्छ, एउटा लेबर गर्न जाने मान्छेले. त्यहाँ तलब कति पाउँछ भन्दाखेरि 50,000-60,000 तलब पाउँछ उसले. त्यसले त्यो कति यति मिहिनेत गरेको हुन्छ, यति पीडा भोगेको हुन्छ, त्यो जाने मान्छेलाई थाहा हुन्छ. म त गएको छैन, जाने मान्छेले त्यो पीडा गरिरहेको हुन्छ भने त्यसको 50% मिहिनेत यो मुलुकमा गऱ्यो भने त्यो मान्छे विदेश जान पर्दैन, म यो दावाका साथ भन्छु. तर परिश्रम गरेको प्रतिफल यहाँ मिल्दैन नि त, होइन, त्यहाँनिर चाहिँ राज्य कमजोर छ. सुन्नु, त्यहाँनिर राज्य कमजोर के छ भन्दाखेरि यहाँ तरकारी लगाएर तरकारी फलेको बेलामा तरकारी यही कुरा हो. अहिले मुलुकको सबैभन्दा ठुलो समस्या, अहिले कोल्हापुरमा पनि समस्या, किसानले अहिले धान रोप्ने बेलामा कुन मल चाहिन्छ भने डिएपी चाहिन्छ, त्यो डिएपी मल पाउँदैन, युरिया मल पाउँछ, युरिया अहिले चाहिँदैन. जब धान फल्ने बेलामा हुन्छ, युरिया मल चाहिने बेलामा हुन्छ, त्यो बेलामा युरिया मल पाउँदैन, किसानले डिएपी पाउँछ. ठिक उल्टो भएको छ कि, हामी नेतृत्वमा आएका मान्छेहरूले, स्थानीय सरकार, यहाँका राजनीतिक दलहरूले गर्न के पर्छ भने किसानलाई के आवश्यक छ, आवश्यकताको बेलामा आवश्यकता दिनुपर्छ. एउटा किसानले दुध बेच्न ल्याएको हुन्छ, दुध बिक्री हुँदैन, दुध बाटोमा पोख्छ, त्यो राज्यको कमजोरी नीति हो नि. राज्यले के गर्नु पऱ्यो भने त्यो किसानको दुध किन्ने व्यवस्थापन हुनु पऱ्यो क्या. अब किसानले टमाटर फलाएको छ, टमाटर बारीमा लटरममा फलेको छ, त्यो किसानले त्यो टमाटर बजार पाएको छैन, त्यो कुहिएर गएको छ, त्यो राज्यले किन्नु पर्यो. अब हुन्छ, तपाईँहरू सत्ता पश्चिममा हुनुहुन्छ, अब यो समस्या समाधान होला भन्ने हामी आशा पनि गरौँ होइन. तपाईँको समय संवादको लागि धन्यवाद. तपाईँको आगामी कार्यकालको पनि शुभकामना छ, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. एउटा मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद. दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले कोल्हापुर नगर कमिटी बाँकेका अध्यक्ष कुलबहादुर भट्टराई. आज हामीले समसामयिक विषयमा कुराकानी गर्यौँ, थोरै राजनीतिक पनि कुराकानी गर्यौँ. यिनै कुराकानीसँगै आजलाई बिहानी संवादको निर्धारित समय सकेको छ. तपाईँको आजको दिन शुभ रहोस्. एनटिपी कोल्हापुर हेर्दै गर्नुहोला.